आगामी निर्वाचनमा एक्लै बहुमत ल्याउने कांग्रेस शीर्ष नेताहरूको दाबी। एमाले भन्छ हाम्रो प्रतिस्पर्धी कांग्रेस मात्रै हो। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका शीर्ष नेताहरूले मङ्सिर अघि नै संघीय संसदको चुनाव हुन सक्ने बताएका छन्। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र महामन्त्री गगन कुमार थापाले एमाले संसदलाई अवरुद्ध पारिरहने हो भने आगामी मङ्सिर अघि नै संघीय संसदको चुनाव गर्ने बताएका हुन्। नेपाल निजामती कर्मचारी युनियन केन्द्रीय कार्य समितिले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै वरिष्ठ नेता पौडेलले संसद सुचारू नहुने हो भने चाँडै संघीय संसदको चुनाव गराउन आफूले प्रधानमन्त्री शेरबहादुर देउवालाई सुझाव दिएको बताए। उनले देशलाई अलमलमा राख्न नदिन पनि संसद नचले नयाँ संसदका लागि निर्वाचनमा छिटो जानुको विकल्प नरहेको तर्क गरे। मैले मेरा संसदका साथीहरूलाई पनि मैले भनिसके, प्रधानमन्त्रीलाई पनि मैले भने मेरो कुरा उहाँले पनि बुझ्नुभयो होला, या चाँडै संसद सुचारू गर्नु पर्यो या त चाहिँ चाँडै संसद ल्याउनु पर्यो। त्यसकारण चाहिँ अब यस्तो अलमलमा राख्नु हुँदैन देशलाई भने। र म तपाईँहरूलाई पनि सबैलाई के भन्न चाहन्छु भने कि आज मुलुकलाई आज एउटा यो गरिबीबाट मुक्ति चाहिएको छ। आज गाउँ गाउँमा चाहिने आज बाटो, बिजुली, पानी, शिक्षा सबै पुग्दै पनि गाउँबाट बस्तीहरू रित्तो भइराखेका छन्। अब त्यो गाउँहरूमा जहाँसुकै रोजगारी र आम्दानीको अवसर पुर्याउनु पर्ने छ। त्यसको लागि हामी सबै चाहिँ समर्पित भएर काम गर्नुपर्ने अवस्था छ। महामन्त्री थापाले एमाले संसद चल्न दिएन भने मङ्सिर अघि नै संघीय संसदको निर्वाचन हुने र आफ्नो पार्टीले बहुमत ल्याएर 5 वर्ष मुलुकमा शानदार ढङ्गले चलाउने बताए। उनले स्थानीय तहको निर्वाचन वैशाख 30 गते नै हुने बताए। वैशाख 30 गते निर्वाचन गराउने हो। स्थानीय निर्वाचनको बारेमा कहिलेकाहीँ कसैले व्यक्तिगत रूपमा केही भनेको पढेको सुन्छु, तर संविधान लेखेर आएको सदस्यमध्ये एक हुँ। यो संविधानले, ऐनले, नियमले, कानुनले हामीलाई निर्वाचन एक दिन पनि तलमाथि गर्ने छुट दिएको छैन। वैशाख 30 गते कांग्रेसले निर्वाचन गराउँछ र त्यस पछाडि हामी आम चुनाव गराउँछ। आम चुनाव मङ्सिरमा हुन्छ वा त्योभन्दा पहिला हुन्छ मलाई थाहा छैन। संसद यसै गरिकन चल्दै गयो। संसद यसै गरिकन चल्न नदिने अवस्था बनिरह्यो। संसदलाई संसदको उपहास गर्ने काम लगातार नेकपा एमाले गरिरह्यो। हामी संवाद गरिरहेका छौँ, फकाउने कोसिस गरिरहेका छौँ, आउनुहोस् भनिरहेका छौँ, तर कुनै पनि तरिकाले सकिएन भने त्यो बेलामा संसद किन चलाइराख्ने भन्ने प्रश्न उठ्न सक्छ। कार्यक्रममा बोल्दै कांग्रेस उपसभापति धनराज गुरुङले आफ्नो पार्टी निर्वाचनतर्फ लम्किएको उल्लेख गर्दै निर्वाचनमा एक्लै लड्ने संकेत समेत गरे। पुष्पकमल दाहाल, माधव कुमार नेपालहरूलाई चमेराको संज्ञा दिँदै उनले साथ छोड्दैमा आफ्नो पार्टीलाई निर्वाचनमा केही फरक नपर्ने बताए। कांग्रेस रूपी हात्ती लम्किँदै गर्दाखेरि हात्तीको ठूलो कान देखेर चमेराहरू हात्तीको कानमा ओत लाउन खोज्दैछन्। हात्तीको कानमा ओत लाउने चमेराको भरोसा हुँदैन भन्ने कुरा हामीलाई राम्रैसँग थाहा छ। चमेराले हात्तीलाई केही पनि सहयोग गर्न सक्दैन, तर दुर्गन्धित बनाउन सक्छ। हाम्रो हात्तीको कान दुर्गन्धित बनाउन सक्छ। त्यसैले हाम्रो रोडम्याप अत्यन्त प्रष्ट छ, स्पष्ट छ। जनताको बिचमा जनताकै लागि नेपाली कांग्रेस हो स्थापित भएको। त्यस कारणले गर्दाखेरि हाम्रो यो रोडम्यापमा अविचलित ढङ्गबाट, अविछिन्न ढङ्गबाट निरन्तर रूपमा अगाडि बढ्यौँ भने नेपाली कांग्रेस रूपी हात्तीलाई मुसले बाटो काट्दैमा केही हुनेवाला छैन। अर्का महामन्त्री विश्वप्रकाश शर्माले रूपान्तरित कांग्रेस नै मुलुकको भरोसा भएको दावी गरे। उनले मुलुकको समृद्धिका लागि कांग्रेस एकताबद्ध हुने र मुलुकलाई विकल्प दिने गरी अगाडि बढ्ने संकल्प पनि गरे। अबको दशकमा रूपान्तरित भएको कांग्रेस नै देशले गर्ने भविष्य हो। विकल्प भनेको यही पुरानो कांग्रेसलाई रूपान्तरित गरेर अबको विकल्प, अबको भरोसा, अबको बाटो भनेको नेपाली कांग्रेस पार्टी नै हो। यही सन्देश यो अधिवेशन मार्फतबाट गाउँ गाउँसम्म तपाईहरु मार्फत पनि पुग्नेछ र तपाईहरुले आफ्नो संगठनलाई अझै सुदृढ, एकताबद्ध, अझै परिवर्तित, अझै रूपान्तरित बनाउन सक्नुहुनेछ। र गर्दै गर्दाखेरि तपाईहरु जिल्लाबाट आउँदै गर्दाखेरि नै अब केन्द्रीय रूपमा कांग्रेसको यो गुटसँग यहाँनिर गाँसेका छौं भन्ने
मनोविज्ञानले आउनुभएको छ भने तपाईँले गर्न सक्नुहुन्न। तर तपाईँ सबै खाले गुटको मनोविज्ञानबाट उत्रेर गुटका टोपीहरू खोलिराखेर मतदानको लाइनमा लाग्दै गर्दा या सर्वसम्मतिको लाइनमा लाग्दै गर्दा काङ्ग्रेसलाई पनि सन्देश दिने गरी हामी गर्छौँ भन्नुभयो भने तपाईँले गर्न सक्नुहुन्छ। कांग्रेस महामन्त्री शर्माले लोकतन्त्रको सवाल, मुलुकको विकास र समृद्धिको सवालमा कांग्रेस एकताबद्ध भएर अगाडि बढ्छ भन्ने कुरा संसदबाट पारित भएको एमसीसीले पनि देखाएको स्मरण गराए। उनले गुटको पछि लागेर पार्टीलाई कमजोर बनाउने काम गर्न नहुने बताए। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमाङले सत्तारूढ दलहरू भित्रभित्रै स्थानीय तहको निर्वाचनपछि धकेल्ने खेलमा लागि परेको आरोप लगाएका छन्। संविधान सभाका अध्यक्ष समेत रहेका उपाध्यक्ष नेमाङले विगतमा पनि निर्वाचनमा जाने भन्दा डराउने गरेका केही साथीहरूले तोकिएको स्थानीय तहको निर्वाचन पनि पछि सार्ने खेल खेलिरहेको बताएका हुन्। प्रेस चौतारी नेपाल बागमती प्रदेश प्रतिष्ठान र एसोसिएटले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले आफ्नो पार्टीको जोडबलमा घोषणा गरिएको स्थानीय तहको निर्वाचन पनि सत्तारूढ दलहरूले सार्ने प्रयास गरिरहेको भन्दै आपत्ति जनाए। नेमुवाङले एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल प्रति इङ्गित गर्दै केही साथीहरू निर्वाचन भनेपछि किन डराउँछन् भन्दै प्रश्न गरे। तपाईहरुले सोध्नु होला नि, होइन केही साथीहरू किन जनतामा जाने कि भन्दा डराउँछन्, प्रतिगमन भन्छन्। जनतामा जाने भनेको डराउँछन्, भरसक जनतामा जाने मिति पर सार्न खोज्छन्। यहाँलाई थाहा छ, त्यसैले म दोहोऱ्याउन चाहन्न। बल्ल बल्ल तपाईँ हामीले लडेर स्थानीय तहको निर्वाचन तोकाएका छौँ, तर अहिले पनि भित्रभित्र खेलो फड्कोहरू भइरहेको छ। तपाईँहरूलाई आग्रह गर्न चाहन्छु र निवेदन गर्न चाहन्छु, किन केही साथीहरू जनतामा जान डराउँछन्। यही भन्ने क्रममा म अन्तिम जोड्न चाहन्छु, वास्तवमा यो देशको राष्ट्रियताको सन्दर्भमा लडाइँ लड्ने सिलसिलामा लिपुलेख लिम्पिया दोहोऱ्याएको चुच्चे नक्सा हामीले बनायौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो पार्टीले ठूलो चुनौती मोलेर बनाएको नेपालको चुच्चे नक्सा आफैले सार्वजनिक गरेको 100 दिनको कार्यक्रमबाट समेत गायब बनाएको भन्दै उपाध्यक्ष नेमाङले आक्रोश व्यक्त गरे। नेपाली जनताको निम्ति नेपालको भूमि समेटेर आफ्नो पार्टी नेतृत्वको सरकारले बनाएको सो चुच्चे नक्सा प्रिय भएको, तर वर्तमान सरकारले गायब बनाउने गरेको उनको भनाइ छ। स्थानीय निर्वाचनपछि धकेल्ने खेल सुरु भएको एमालेको आरोप। संसद अवरोध जारी राखे मङ्सिरमै संघीय निर्वाचन गर्ने कांग्रेसको भनाई। नेकपा एमालेका सचिव गोकर्ण विष्टले देश र जनताको हितको लागि पनि आगामी निर्वाचनमा आफ्नो पार्टीले जित्न जरुरी रहेको बताएका छन्। सचिव विष्टले सत्तारूढ गठबन्धनसँग चुनावको सामना गर्न आफ्नो पार्टी तयार रहेको पनि बताए। देश र जनताको हितको लागि पनि आगामी निर्वाचनमा आफ्नो पार्टीले विजयलाई सुनिश्चित गर्ने उनको दाबी छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सचिव विष्टले चुनाव हार्ने भएपछि सत्तारूढ दलहरू एमालेसँग एक्लै भिड्न डराएको बताए। गठबन्धनको रूपमा नेकपा एमालेका विरुद्ध चुनाव लड्न आए भने पनि नेकपा एमाले चुनावको सामना गर्न तयार छ र नेकपा एमाले विजयलाई बरकरार राख्न चाहन्छ, विजयलाई बरकरार राख्नेछ। यसको लागि म तपाईँलाई शुभकामना व्यक्त गर्न चाहन्छु, बधाई व्यक्त गर्न। आदरणीय कमरेडहरू, यो आउँदो निर्वाचन केवल नेकपा एमालेका प्रतिनिधिहरूले जित्ने वा हार्ने यो हिसाबले महत्त्वपूर्ण होइन। केवल नेकपा एमालेका केही व्यक्तिहरू मेयर बन्ने वा नबन्ने, पालिका अध्यक्ष बन्ने वा नबन्ने यो महत्त्वपूर्ण विषय होइन। केही व्यक्तिहरू सांसद बन्ने वा नबन्ने यो महत्त्वपूर्ण विषय होइन। यो आउँदो निर्वाचन त जनताको भविष्यको हिसाबले ज्यादै महत्त्वपूर्ण छ। हामीहरूलाई थाहा छ, 62-63 सालको आन्दोलन त्यो एक्लै गरिएको आन्दोलन थिएन। सचिव विष्टले आगामी निर्वाचनमा पार्टीलाई विजयी गराउने काममा केन्द्रित हुन सिङ्गो पार्टी पंक्ति लाग्नुपर्ने बताए। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले मध्य प्रदेश र गण्डकी प्रदेशबीच समृद्धिका लागि विभिन्न क्षेत्रमा सहकार्यको आवश्यकता रहेको बताएका छन्। मुख्यमन्त्री पोखरेलले दुई प्रदेश सरकार बीचको सहकार्यबाट समृद्धि हुन सक्ने र समृद्धिका क्षेत्रहरूको खोजी गरेर अगाडि बढ्न आफूहरू तयार रहेको बताएका हुन्। शनिबार जनकपुर पोखरा विमान सेवा सुरु भएपछि पहिलो उडानमा मधेस भ्रमणमा जनकपुर पुगेका उनले सञ्चारकर्मीसँग कुराकानी गर्दै संघीयतालाई बलियो बनाउन र प्रदेश बीचको सम्बन्धलाई बलियो
बलियो बनाउनु पर्ने आवश्यकता रहेको बताए। मुख्यमन्त्री पोखरेलले पोखरा पर्यटकीय गन्तव्य रहेको र जनकपुर धार्मिक पर्यटकीय क्षेत्र भएकाले दुवै प्रदेश बीचमा पर्यटकीय विकास गरेर यसबाट लाभ लिन सक्ने बताए। उनले मध्य प्रदेशमा धार्मिक पर्यटन क्षेत्रको अधिक सम्भावना रहेको बताए। हाम्रो प्रदेश गण्डकी प्रदेश कई कुरो गर्दाखेरि समृद्धिका मेन मुख्य आधार मध्ये एउटा पर्यटन हो। हाम्रो त्यो लोकेसन, त्यहाँको भौगोलिक अवस्था आदि इत्यादिले त्यो एउटा हाम्रो पहिलो प्राथमिकता परेको छ। त्यस्तै मध्य प्रदेशको पनि यद्यपि अरू क्षेत्रहरू हुँदाहुँदै पनि प्रशस्त सम्भावना बोकेको धार्मिक पर्यटकीय स्थलहरू यहाँ छन्। यसलाई हामी के चाहन्छौँ गण्डकी प्रदेश सरकारले, हाम्रो यो मलाई लाग्छ भ्याली बाहिरको आज हामी 6औं स्मार्ट एयरपोर्टमा आइरहेको छौँ कनेक्टिभिटीमा। हामी यसलाई बढाएर तपाईँको चाहिँ के भने अलि बाहिरी अन्तर्राष्ट्रिय स्तर भनौँ, यिनै कुराहरू इन्डियाका मेन सहरहरूसँगबाट हाम्रो जनकपुरदेखि पोखरा यसरी इन्टर कनेक्ट गर्न सकियो भने यो हाम्रो पर्यटनको दृष्टिकोणबाट धेरै महत्त्व हुन्छ भन्ने मलाई लाग्छ। त्यसैगरी मध्य प्रदेशका पर्यटन मन्त्री शत्रुधन महताले दुवै प्रदेश बीचमा सहकार्यबाट पर्यटन क्षेत्र लाभान्वित हुन सक्ने बताए। यो मध्य प्रदेशको जसरी एउटा गण्डकी प्रदेशकै पर्यटनको हिसाबले महत्त्व बोकेको ठाउँ हो, हाम्रो यो मध्य प्रदेशको अनेक सम्भावनाहरू हिसाबले धार्मिक र सांस्कृतिक महत्त्व बोकेको ठाउँहरू छ। त्यो मध्ये धेरै ठाउँहरू कति सक्छौँ आज र भोलि उहाँ मुख्यमन्त्रीहरूलाई हामी घुमाउँछौँ र यो अब एकदम आत्मीय सम्बन्ध बढाउने काम भएको छ गण्डकी प्रदेश र मध्य प्रदेशको। अब यहाँ आउने पर्यटक सिधै पोखरा जाने, पोखरा आउने पर्यटक जनकपुर आउने, मध्य प्रदेशमा आउने। यो हिसाबले हामी यो एउटा आर्थिक समृद्धिको पाटो यसलाई हामी बढाउने प्रयत्न। जनकपुर विमानस्थलमा मुख्यमन्त्री पोखरेललाई मध्य प्रदेशका पर्यटन मन्त्री महतो, भौतिक पूर्वाधार तथा यातायात मन्त्री राम सरोज यादव, सुरक्षा निकायका प्रमुखहरूले स्वागत गरेका थिए। सङ्घीय निजामती सेवा ऐन यथाशीघ्र जारी गर्ने प्रधानमन्त्री देउबाको प्रतिबद्धता, सहज ढङ्गले सेवा प्रवाह गर्न कर्मचारीलाई निर्देशन। प्रधानमन्त्री शेरबहादुर देउवाले सङ्घीय निजामती सेवा ऐनलाई यथाशीघ्र जारी गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाल निजामती कर्मचारी युनियन केन्द्रीय कार्य समितिले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले कर्मचारी समायोजनका क्रममा देखिएको समस्या समाधान गर्न पनि सरकार प्रयत्नशील रहेको बताए। प्रधानमन्त्री देउवाले जनतामा सहज ढङ्गले सेवा प्रवाहको काम गर्न पनि कर्मचारीलाई निर्देशन दिएका छन्। उनले राजनैतिक आस्थाका आधारमा सेवा प्रवाह गर्न नहुने तर्फ पनि कर्मचारीहरूलाई सचेत गराए। जनताको सेवकको रूपमा कर्मचारीहरूले काम गर्नुपर्ने उनको भनाइ छ। राजनीतिक आस्थाका आधारमा कुनै भेदभाव नगरी सबै समुदाय र क्षेत्रका जनताप्रति समान किसिमको व्यवहार गर्ने, नागरिकप्रति सम्मानपूर्ण व्यवहार गर्ने, राष्ट्र र जनताको हितलाई प्राथमिकता दिने, सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने, साधारण स्रोतको विविधतापूर्वक चालन गर्ने, आधारभूत मूल्य र मान्यताप्रति सम्मान गर्ने निजामती कर्मचारी आजको आवश्यकता हो। यसका लागि निजामती कर्मचारी युनियनले निजामती सेवा सकारात्मक कार्य वातावरणमा सहयोग खेल्न सक्नुपर्छ। सङ्घीय निजामती सेवा ऐनलाई यथाशीघ्र जारी गरी निजामती सेवालाई व्यवस्थित गर्न सरकार क्रियाशील रहेको छ। तीन तहको सङ्घीय संरचना गइसकेपछि भएको कर्मचारी समायोजनको सन्दर्भमा देखिएका समस्या के अस्पष्टताहरूलाई पारस्परिक छलफलको आधारमा यथाशीघ्र समाधान गरी यस सम्बन्धमा कर्मचारी वर्गमा रहेको असन्तोष। प्रधानमन्त्री देउवाले कर्मचारीहरू जनताको निरन्तर सम्पर्कमा रहने हुनाले उनीहरूले आफ्नो छविलाई स्वच्छ बनाइराख्नुपर्नेमा जोड दिए। साझा पहिचानको लागि प्रदेश नम्बर 1 को नाम कोशी राख्नुपर्ने एमाले अध्यक्ष ओलीको सुझाव, जातीय भन्दा सभ्यताको पहिचान उपयुक्त हुने तर्क।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रदेश नम्बर 1 को नाम कोशी राख्दा उपयुक्त हुने सुझाव दिएका छन्। शनिबार बिरतामोडमा आयोजित प्रेस चौतारी नेपाल प्रदेश नम्बर 1 को प्रथम अधिवेशनलाई सम्बोधन गर्दै ओलीले मानव सभ्यताभन्दा अघिदेखि नै कोशी नदीको उत्पत्ति भएका कारण प्रदेश नम्बर 1 को नाम कोशी राख्दा उपयुक्त हुने बताएका हुन्। त्यहाँका धर्म, ज्ञान, संस्कृति, सभ्यता र परम्परा योसँग जोडिएको उनले बताए। अध्यक्ष ओलीले जात जातिपछि आएको तर्क गर्दै जातीय पहिचानको आधारभन्दा सभ्यताको पहिचान नै उपयुक्त र साझा हुने बताए। अध्यक्ष ओलीले अर्को प्रसङ्गमा नेपाली कङ्ग्रेस एमालेसँग लड्ने 5 घटक मध्ये एक भएको टिप्पणी गरेका छन्। वर्तमान गठबन्धन मध्येका कसैले पनि आउँदो निर्वाचनमा एमालेसँग एक्लै मैदानमा आउने आँट नगरेको उल्लेख गर्दै अध्यक्ष ओलीले लोकतन्त्रका निम्ति लामो सङ्घर्ष गरेको कङ्ग्रेसले दक्षिणपन्थीको बैसाखी टेक्नु दुःखद भएको आरोप लगाए। एमसीसी पास भएपछि देशको अर्थतन्त्र मजबुत हुने सरकारको दाबी। एमसीसीले नेपालमा शक्ति राष्ट्रको चलखेल बढेको कमल थापाको आरोप। राप्रपा नेपालका अध्यक्ष कमल थापाले नेपाल विश्वका शक्ति राष्ट्रहरूको चलखेलको केन्द्र बन्ने खतरा बढेर गएको बताएका छन्। पूर्व परराष्ट्र मन्त्री समेत रहेका अध्यक्ष थापाले एमसीसी संसदबाट पारित गराउने बेलामा नेपालमाथि शक्ति राष्ट्रहरूले दबाव र प्रभाव दिएको उल्लेख गर्दै उनीहरूकै चलखेलको केन्द्र बन्ने खतरा बढेर गएको बताएका हुन्। राष्ट्रिय प्रजातान्त्रिक युवक संगठन नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले एमसीसी छिटो पास गर भनेर अमेरिकाले दबाव दिएको र चीनले रोक्नको लागि प्रयास गरेको भन्दै त्यसले नेपाल डरलाग्दो गरी शक्ति राष्ट्रहरूको चलखेलको केन्द्र बन्न सक्ने देखिएको स्पष्ट पारे। उनले विदेशी शक्ति राष्ट्रहरूले नेपालको स्वतन्त्र अस्तित्वमाथि नै प्रश्न उठ्ने गरी राजनैतिक दलका नेताहरूलाई दबाव दिइरहेको दावी गरे। त्यसले नेपालको स्वतन्त्रता र सार्वभौमिकतामाथि नै प्रश्न उठाएको अध्यक्ष थापाको भनाइ थियो। राष्ट्रियतालाई बलियो बनाउन सकोस् सबैलाई थाहा नै छ, तर यो देश विश्वका तर सबभन्दा डरलाग्दो र खतरनाक कुरा के हो भने नेपाल बिस्तारै विश्व महाशक्तिको चलखेलको केन्द्र बन्न लागेको स्पष्ट संकेत हुन्छ। यही एमसीसी को कुरा गर्दा अमेरिकाका पदाधिकारीहरू भन्छन् चाँडोभन्दा चाँडो निर्णय गर, नभएदेखि त्यो खारेज गर्छु भन्छ। चीनका पदाधिकारीहरू भन्छन् नेपाललाई दबाब दिएर जबरजस्ती अनुदान दिन हुँदैन। नेपालले अनुदान लिने नलिने भन्ने कुरा हामीले आफूले विवेकले निर्णय गर्ने कुरा हो। देशलाई आवश्यक छ भने हामी लिन्छौँ, देशलाई हित हुँदैन भने हामी लिँदैन। तर विदेशी शक्तिहरूले जुन किसिमबाट दबाब र प्रभाव हाम्रा राजनैतिक दलका नेताहरूलाई दिइराखेका छन्, त्यसले गर्दाखेरि नेपालको स्वतन्त्र अस्तित्व र सार्वभौमिकतामाथि पनि गम्भीर प्रश्न चिन्ह खडा भएको छ। अध्यक्ष थापाले विदेशी सहायता लिने नलिने निर्णय लिने काम नेपालकै भए पनि त्यसमाथि शक्ति राष्ट्रहरूले हस्तक्षेप गरिरहेको बताए। मध्य प्रदेशको आइतबार बोलाइएको प्रदेशसभा बैठक फेरि स्थगित, आधा दर्जन बहाना। मध्य प्रदेशको प्रदेशसभा बैठक पुनः स्थगित भएको छ। आइतबारका लागि बोलाइएको बैठक चैत 9 गते दिउँसो 1 बजेका लागि स्थगित गरिएको हो। प्रदेशसभा सचिवालयले सूचना जारी गर्दै बैठक स्थगित गरिएको जनाएको छ। यसअघि फागुन 1 गते र 10 गते बोलाएको बैठक पनि स्थगित भएको थियो। फागुन 1 गते जनयुद्ध दिवस मनाउन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल जनकपुर धाम गएका थिए भने 10 गते बोलाइएको बैठकको समय सभामुख सरोज कुमार यादव सभामुखहरूको सम्मेलनमा पोखरा गएका थिए। प्रदेशसभा का सचिव रञ्जित कुमार यादवले नेपाली कङ्ग्रेसको अधिवेशन चलिरहेको र गण्डकी प्रदेशका मुख्यमन्त्री लगायतका व्यक्तिहरू मध्य प्रदेशको भ्रमणको क्रममा रहेकाले समेत बैठक स्थगित गरिएको बताए। राष्ट्रिय सभामा निर्वाचित 19 सदस्यहरूले शपथ ग्रहण गरेका छन्। शनिबार बिहान 11 बजे सिंहदरबार स्थित कानून न्याय तथा मानव अधिकार समितिको कक्षमा उनीहरूले पद तथा गोपनीयताको शपथ लिएका हुन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाले उनीहरूलाई शपथ ग्रहण गराएका थिए। माघ 12 गते सम्पन्न निर्वाचनमा 19 जना सदस्य निर्वाचित भएका थिए। निर्वाचित 19 मध्ये 18 जना सत्तारूढ गठबन्धनका उम्मेद्वार छन्। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेबाट प्रदेश नम्बर 1 मा अल्पसंख्यकतर्फ सोनाम गेल्जेन शेर्पा मात्र विजयी भएका थिए। राष्ट्रिय सभामा
नेपाली कङ्ग्रेसबाट 6, नेकपा माओवादी केन्द्रबाट 5, नेकपा एकीकृत समाजवादीबाट 5, नेकपा एमाले, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाबाट 1-1 जना सदस्य निर्वाचित भएका थिए। सरकारको सिफारिसमा राष्ट्रपतिबाट 1 जना सदस्य मनोनित हुन बाँकी छ। राष्ट्रिय सभाका 1/3 सदस्यहरूको पदावधि सकिएको हो। 2074 सालमा गठन भएको राष्ट्रिय सभा सदस्यहरूमध्ये 4 वर्ष पदावधि कायम भएकाको पदावधि सकिएको हो। यो साता सुनको मूल्य प्रति तोला 1900 रुपियाँले उकालो लागेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार गत साताको शुक्रबारको तुलनामा यो साता सुनको भाउ उक्त मूल्यले उकालो लागेको हो। यो सँगै शुक्रबारसम्म छापावाला सुनको मूल्य तोलामा 49,900 रुपियाँ तोकिएको छ। त्यस्तै शुक्रबारको बजार मूल्य अनुसार नेपाली बजारमा तेजाबी सुनको मूल्य 49,400 रुपियाँ छ, जुन गत साताको शुक्रबारको तुलनामा 3,300 रुपियाँले बढेको हो। गत साताको शुक्रबार छापावाला सुन प्रतितोला 98,000 रुपियाँमा किनबेच भएको थियो। त्यस्तै उक्त मितिमा तेजाबी सुनको मूल्य 97,500 रुपियाँ कायम भएको महासङ्घले जनाएको छ। गत साताको शुक्रबार 98,000 रुपियाँ प्रति तोलामा कारोबार भएको सुन यो साताको आइतबार 1,400 रुपियाँले घटेको थियो। त्यस्तै सोमबार 1,600 ले बढेको सुनको मूल्य मङ्गलबार 600 रुपियाँले घटेको थियो। त्यस्तै बुधबार फेरि 1,900 रुपियाँले बढे पनि बिहिबार 500 रुपियाँले घटेर पुनः शुक्रबार 900 रुपियाँले बढेको हो। त्यसैगरी यो साता चाँदीको मूल्य प्रति तोला 45 रुपियाँले बढेको छ। महासङ्घका अनुसार गत साताको शुक्रबार तोलामा 1335 रुपियाँ कायम भएको चाँदीको मूल्य यो साताको शुक्रबार 1380 रुपियाँ पुगेको छ। रुसले छिमेकी युक्रेन विरुद्ध सैन्य हमला सुरु गरेसँगै विश्व बजारमा सुनको मूल्य निरन्तर उकालो लागेको छ। विश्वको सबैभन्दा ठूलो सुन उत्पादक तथा निर्यात मुलुक रुस छिमेकीसँगको सैन्य भिडन्तमा अल्झेसँगै सुनको मूल्यले दिनदिनै नयाँ कीर्तिमान कायम गरेको छ। शिवरात्रिमा पशुपतिनाथको दर्शनका लागि आएका साधु सन्तलाई दक्षिणासहित बिदाई गरिएको छ। गुठी संस्थान र पशुपति क्षेत्र विकास कोषले छुट्टा छुट्टै बिदाई गरेका हुन्। संस्थानले 900 देखि 8,000 रुपियाँसम्म दक्षिणा दिएर साधु सन्तलाई बिदाई गरेको छ। यसैगरी कोषले 105 रुपियाँदेखि 5,100 रुपियाँसम्म दक्षिणा दिएर साधु सन्तलाई बिदाई गरेको कोषले जानकारी दिएको छ। कोषले अहिलेसम्म झण्डै 3,500 जना साधु सन्तलाई बिदाई गरेको जनाएको छ। गोरखनाथ अखडाका साधु सन्तलाई भने बिदाई गर्न बाँकी रहेको पशुपति गोस्वारा कार्यालयले जनाएको छ। र बी डिभिजन लिगमा बोइज युनियनमाथि श्री भगवती क्लबको सङ्घर्षपूर्ण जित, बाँसबारी र टुसाल बराबरीमा रोकिए। श्री भगवती क्लबले शहीद स्मारक बी डिभिजन लिग फुटबल प्रतियोगितामा लगातार दोस्रो जित निकालेको छ। इन्फा कम्प्लेक्स 7 दोबाटोमा शनिबार बोइज युनियनलाई 2-1 गोल अन्तरले हराएर श्री भगवतीले दोस्रो जित निकालेको हो। खेलको 6औं मिनेटमा विनोद राईले गोल गर्दै बोइजलाई सुरुवाती अग्रता दिलाएका थिए, तर 27औं मिनेटमा बोइजका कप्तान विष्णु बहादुर सुनारले आत्मघाती गोल गरेपछि खेल 1-1 को बराबरीमा पुग्यो। त्यसपछि खेलको 85औं मिनेटमा अमित लामाले गोल गर्दै श्री भगवतीलाई 2-1 को जित दिलाएका हुन्। पहिलो खेलमा श्री भगवतीले झम्सीखेल युथ क्लबलाई 3-1 गोल अन्तरले हराएको थियो। जितसँगै श्री भगवतीले 2 खेलबाट 6 अङ्क जोडेको छ। बोइजले 2 खेलमा 3 अङ्क जोडेको छ। यसैबीच शनिबार नै भएको अर्को खेलमा बाँसबारी क्लब र टुसाल युथ क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। इन्फा कम्प्लेक्स 7 दोबाटोमा भएको खेलमा बाँसबारी र टुसालले गोलरहित बराबरी खेलेका हुन्। प्रतिस्पर्धात्मक खेलमा दुवै टोलीले पाएको अवसरलाई गोलमा परिणत गर्न सकेनन्। यो बराबरीसँगै बाँसबारीले 2 खेलबाट 1 अङ्क जोडेको छ। टुसालले पनि 2 खेलबाट 1 अङ्क नै जोडेको छ। लिगमा 14 क्लबले सिंगल राउन्ड रोबिन लिगको आधारमा प्रतिस्पर्धा गरिरहेका छन्। शीर्ष 2 टोली ए लिगमा बढुवा हुनेछन्। त्यस्तै पुच्छरका 2 टोली रेलिगेसनमा पर्नेछन्।